वेलकम एंड नमस्ते, स्वागत है हजुरलाई मेरे चैनल में। आज मसंग एउटा दामी अपडेट। धेरे साथीहरुले नेपाली मुभीहरुलाई हेर्न चाहनुहुन्छ तर कतै हेर्न पाउनुहुन्न भन्ने चाहिँ आजको यस भिडियोलाई अन्तिम समय हेर्न सक्नुहुन्छ। मसंग चाहिँ 20 भन्दा बढी नेपाली मुभीहरुको अपडेट लिएर आएको छु। यो एप्समा मात्रै हेर्न पाउनुहुन्छ। कुन एप्स हो, के हो भन्ने बारेमा आजको यो भिडियोमा कुरा हुनेछ। अन्तिम समय हेर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आजको भिडियो पनि सुरु गरम। केही महिना अगाडि चाहिँ मैले सिनेमा घर एप्सको बारेमा कुरा गरेको थिएँ र मैले पहिले नै सुरुमै भनिसकेको थिएँ कि सिनेमा घर एप्समा चाहिँ नयाँ नयाँ नेपाली मुभीहरू चाहिँ आउँछन् भनेर। र आज चाहिँ सिनेमा घर एप्समा चाहिँ नेपाली मुभीहरू चाहिँ एभाइलेबल भएका छन्। प्रेस मिटिङ पनि भएको थियो र सिनेमा एप्स चाहिँ अहिले लन्च भइसकेको छ। हजुरले चाहिँ नेपाली मुभीहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। र तर अहिले चाहिँ सिनेमा घर एप चाहिँ प्ले स्टोरमा चाहिँ एभाइलेबल भएको छैन, वेबसाइटमा मात्रै एभाइलेबल भएको छ। जसले चाहिँ केही गर्नु पर्दैन, क्रोममा गएर सिनेमा घर एप्स भनेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। एउटा वेबसाइट पाउनुहुन्छ, त्यहाँ गएर चाहिँ रजिस्टर गर्नुपर्छ। हजुरले चाहिँ आफ्नो फोन नम्बर र इमेल आइडीहरू चाहिँ रजिस्टर गर्नुपर्छ। हजुरले रजिस्टर गर्न आउँदैन भने चाहिँ मलाई इन्स्टाग्राममा आएर पनि म्यासेज गर्न सक्नुहुन्छ। र सिनेमा घर एप्सको चाहिँ लिङ्क चाहिन्छ भने पनि मलाई इन्स्टाग्राम अथवा फेसबुकमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ र हजुरले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र प्राइस चाहिँ 500 रुपियाँ छ। किन 500 रुपियाँ छ भन्दाखेरि चाहिँ नेटफ्लिक्स र एमाजोन प्राइममा हजुरले कसरी सब्सक्रिप्सन तिर्नुहुन्छ नि, सेम यस सिनेमा घर एप्समा पनि सब्सक्रिप्सन छ र 1 वर्षको चाहिँ सब्सक्रिप्सन रहेको छ। मात्र 500 रुपियाँमा चाहिँ हजुरले जति मुभीहरू एभाइलेबल हुन्छ हजुरले त्यो मुभीहरूलाई चाहिँ मात्र 500 रुपियाँमा सबै मुभीहरूलाई हेर्न पाउनुहुन्छ। र अहिले चाहिँ सिनेमा घर एप्समा चाहिँ 6 नेपाली मुभीहरू मात्रै एभाइलेबल छन्। कुन कुन यो भन्दाखेरि चाहिँ चरौटो, कागज पत्र, मङ्गलम, डम्बरुको डन्डीबियो, ब्लाइन्ड रक्स र कोलारपुर एक्सप्रेस चाहिँ मुभी चाहिँ एभाइलेबल भएको छ। हजुरले चाहिँ भर्खरै हेर्न सक्नुहुन्छ। हजुरले चाहिँ पैसाहरू तिर्न पर्छ। विदेशमा बस्ने साथीहरूले पनि हेर्न सक्नुहुन्छ भने नेपालमा बस्ने साथीहरूले पनि भर्खरै पैसा तिरेर हेर्न सक्नुहुन्छ। 1 वर्षको चाहिँ सब्सक्रिप्सन रहेको छ। हजुरले चाहिँ केही बुझ्नु भएको छैन भने चाहिँ मलाई फेसबुक अथवा इन्स्टाग्राममा आएर पनि म्यासेज गर्न सक्नुहुन्छ। पछिको टाइममा चाहिँ हजुरले सिनेमा घर एप्समा चाहिँ वि तिमीसँग, मिस्टर भर्जिन र अरू धेरै नेपाली मुभीहरू चाहिँ एभाइलेबल हुन्छ। र हजुरले चाहिँ हल्का वेट गर्नुपर्छ र 500 रुपियाँ तिर्नुपर्छ हजुरले चाहिँ 1 वर्षको। र 1 वर्षमा चाहिँ धेरै नेपाली मुभीहरू एभाइलेबल हुन्छ। र अहिलेसम्मको चाहिँ बेस्ट एप्स चाहिँ मलाई चाहिँ सिनेमा घर एप्स लागेको छ। हजुरलाई कस्तो लाग्छ मलाई कमेन्ट बक्समा आएर पनि भन्न सक्नुहुन्छ। हजुरलाई चाहिँ रजिस्टर गर्न आउँदैन भने चाहिँ मलाई इन्स्टाग्राममा र फेसबुकमा आएर म्यासेज गर्न सक्नुहुन्छ, म हजुरलाई सिकाउनेछु। र अहिलेसम्म चाहिँ सिनेमा घर एप्समा चाहिँ मुभी एभाइलेबल भएको छ। हजुरले सब्सक्रिप्सनमा सब्सक्राइब भन्ने चाहिँ त्यहाँ गएर थिच्न सक्नुहुन्छ र रजिस्टर गर्नुपर्छ। हजुरले चाहिँ आफ्नो मोबाइल नम्बर र हजुरको इमेल आइडी अथवा नामहरू राख्नुपर्छ। हजुरले इजिली गर्न सक्नुहुन्छ। हजुरले केही बुझ्नु न भने मलाई इन्स्टाग्राम र फेसबुकमा आएर म्यासेज गर्न सक्नुहुन्छ। र हजुरलाई कस्तो लाग्यो अपडेट मलाई कमेन्ट बक्समा आएर पनि भन्न सक्नुहुन्छ। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।